हामीले माइन्ड अफ क्राइस्टलाई सिकिरहेका छौँ र फिलिपी 2:5 पद अनुसार हामीमा हुनुपर्ने यीशु ख्रीष्टको माइन्ड तिमीहरूमा त्यो मन हो जो यीशु ख्रीष्टमा थियो भनेकन। अनि त्यसको बादमा हामीले गएर हेऱ्यौँ भने यीशु ख्रीष्टले के गर्नुभएको छ भन्दाखेरि चाहिँ आफैलाई घटाउनु भएको छ। यीशु ख्रीष्टले आफैलाई घटाउनु भएको छ अनि यसो भन्ने लेखेको छ त्यहाँ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट यीशुमा पनि थियो। सो हामीले माइन्ड अफ क्राइस्टलाई हेऱ्यौँ अनि त्यहाँदेखि कसरी यीशु ख्रीष्टको माइन्ड चाहिँ यीशु ख्रीष्टको माइन्ड हुनुपर्छ हामीमा, अनि त्यो माइन्ड के हो भन्ने कुरालाई हेऱ्यौँ हामीले। अब कसरी भन्ने कुरालाई आजदेखि हामी हेर्छौँ। सो यहाँ के भएको छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टले आफैलाई 7 पल्ट होच्याउनु भएको छ। यसरी लेखेको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो भनेर लेखेको छ। सो यीशु ख्रीष्टले 7 टाइम्स आफैलाई घटाउनु भयो। सो त्यो घटाउनु चाहिँ के थियो त भन्दाखेरि त्यो घटाएको कुरा चाहिँ हामीले हिब्रूको किताब 12 अध्यायको 2 पदमा भेटाउँछौँ। कहिले हिब्रू 12 अध्यायको 2 पदमा भेटाउँछ, वाइ डिड जिजस, यीशु ख्रीष्टले किन आफैलाई घटाउनु भयो, किन घटाउनु भयो अनि हामीले किन घटाउनु पर्छ भन्ने कुरालाई यीशु ख्रीष्टले घटाउनुको कारण त सबैभन्दा ठुलो कारण त उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि हो। त्यो त अब हामीलाई त्यो त सबैले जानेकै कुरा हो। तर यहाँ हिब्रूको किताब 12 अध्यायको 2 पदले एउटा अचम्मको पर्सपेक्टिभ दिन्छ। त्यसरी भनेको छ, लुकिङ टु जिजस द फाउन्डर एन्ड द पर्फेक्टर अफ आवर फेथ। सो यीशु ख्रीष्टले चाहिँ नि के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि आफैलाई घटाउँदै गर्नु हुँदाखेरि चाहिँ हाम्रो विश्वासको जगलाई उहाँले के गर्दै हुनुहुन्थ्यो, बसाल्दै हुनुहुन्थ्यो। फाउन्डर भनेको के हो? फाउन्डर भनेको थाहा छ तिमीलाई? फाउन्डर भनेको चाहिँ कुनै कुरालाई सुरु गर्ने। सो यो स्कुलको फाउन्डर उयो हो नि, यो फलानु व्यक्ति हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ भनेको चाहिँ के हो? त्यो स्कुल कसले सुरु गरेको? त्यो व्यक्तिले सुरु गरेको होइन। हामी के भन्छौँ, ऊ चाहिँ फाउन्डर हो भनेकन। सो त्यो कुरा हामी थुप्रो ठाउँमा भन्छौँ, यो चर्चको फाउन्डर पनि ऊ हो, त्यसरी भन्छ नि मान्छेले, यसको फाउन्डर ऊ त्यो हो भनेकन। सो यीशु ख्रीष्टले जब आफैलाई घटाउँदै हुनुहुन्थ्यो, वाट वाज ह्यापनिङ, के हुँदै थियो त भन्दाखेरि he was finding something, he was starting something, उहाँले केही कुरालाई सुरु गर्दै हुनुहुन्थ्यो। सो अन्त यीशु ख्रीष्टले त आफैलाई मान्छे भएर आउनु भएको त 2000 वर्ष मात्रै भयो त, अन्त कसरी चाहिँ भन्ने मान्छेको एउटा प्रश्न आउँछ। तर बाइबलले भन्छ प्रभु यीशु ख्रीष्टको बलिदान चाहिँ, थुमाको बलिदान चाहिँ बिफोर द फाउन्डेसन अफ द अर्थ, पृथ्वीको जग बसाल्नु भन्दा पनि पहिला चाहिँ किसको जग बसालेको रहेछ? फाउन्डेसन अफ फेथ। याद राख, पृथ्वीको जग बसाल्नु भन्दा पनि पहिला चाहिँ विश्वासको जग बसालेको थियो। अन्त यीशु ख्रीष्टले के भनेको छ? विश्वासको कर्ता भन्छ। सो त्यो जगको बारेमा हामी नर्मली डिस्कस गर्दैनौँ, तर यीशु ख्रीष्टले चाहिँ ही इज द फाउन्डर एन्ड द पर्फेक्टर अफ आवर फेथ भनेको छ। सो सबैभन्दा पहिला पृथ्वी बनिनुभन्दा पहिला पनि एउटा फाउन्डेसनलाई प्रभुले स्थापित गर्नु भएको रहेछ, जुन फाउन्डेसनको नाम चाहिँ के रहेछ? फेथ रहेछ। त्यो फाउन्डेसनको नाम चाहिँ विश्वास हो। सो त्यो विश्वासको जगलाई यीशु ख्रीष्टले बसाल्नु भएको हो। त्यो चाहिँ पृथ्वी पनि बन्नेको थिएन, केही पनि बन्नेको थिएन, विश्वासको जगलाई उहाँले बसाल्नु भयो अरे। अनि बाइबलले भन्दछ इज अल्सो द पर्फेक्टर अफ आवर फेथ। अब उहाँ चाहिँ विश्वासको जग बसाल्ने मात्रै हुनुहुन्न, तर विश्वासलाई सिद्ध तुल्याउने पनि उहाँ नै हुनुहुन्छ, पर्फेक्टर अफ आवर फेथ। सो हाम्रो विश्वासलाई हामीले सिद्ध बनाउनु हो भने चाहिँ बाइबलले भनेको छ लुक एट जिजस। तिमी यीशु ख्रीष्टलाई हेर, ह्याभ द माइन्ड अफ क्राइस्ट, यीशु ख्रीष्टको माइन्ड तिमीमा राख, लुक एट जिजस है। त्यहाँदेखि त्यसको बादमा चाहिँ एक्सप्लेन गरेको छ हाउ डिड ही डु द्याट, कसरी चाहिँ उहाँले त्यो गर्नुभयो भन्दाखेरि, कसरी चाहिँ यीशु ख्रीष्ट, हाउ डिड ही बिकम द फाउन्डर अफ आवर फेथ,
हाउ इज ही द पर्फेक्टर अफ अ फेथ, अनि कसरी हाम्रो फाउन्डेसन पनि, हाम्रो फेथको फाउन्डेसन पनि हामी सही प्रकारले राख्न सक्छौँ भन्ने कुरा चाहिँ त्यसको हिब्रूको किताब 12 अध्यायको 2 पद अनि त्यसको बी देखि भनेको छ, पार्ट बी देखि। Who for the joy that was set before him. So प्रभु यीशु ख्रीष्टको अगाडि चाहिँ के राखेको थियो अरे? के राखेको थियो अरे? जोय। त्यो आनन्दको निम्ति जो उहाँको अगाडि राखिएको थियो। के चाहिँ थियो त्यो आनन्द चाहिँ? What is that joy? के हो त त्यो जोय? है, त्यो आनन्दको निम्ति चाहिँ उहाँले के गर्नु अरे भयो भन्दाखेरि चाहिँ endured the cross, number 1, उहाँले क्रुसलाई झेल्नु भयो। despising the same, उहाँले लाजलाई घृणा गर्नुभयो। क्रुसलाई झेल्दै गर्दाखेरि र लाजलाई घृणा गर्दै गर्दाखेरि चाहिँ त्यो जोय चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि, त्यो जोय चाहिँ पिताको दाहिने हातपट्टि बस्नु, and is seated at the right hand of the throne of God, अनि परमेश्वर पिताको सिंहासनको दाहिने हातपट्टि, पिताको दाहिने हातपट्टि यीशु ख्रीष्ट गएर बस्नुभयो। सो द्याट इज द जोय, त्यो चाहिँ आनन्द हो। हाम्रो पिता चाहिँ फादर अफ अल कम्फर्ट हो। पिता चाहिँ सारा सान्त्वनाका परमेश्वर भनिकन फादरलाई सम्बोधन गरेको छ। इज द फादर अफ लाइट, ज्योतिको पिता हुनुहुन्छ उहाँ। इज द फादर अफ अल कम्फर्ट भन्ने वर्ड पनि हामी बाइबलमा भेटाउँछौँ। सो यीशु ख्रीष्ट चाहिँ गइकन पिताको दाहिने हातपट्टि बस्नुभयो भनेर हामीले देख्दैछौँ। सो हामीले पिता चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ जो चाहिँ सारा सान्त्वनाको परमेश्वर हुनुहुन्छ। दोस्रो कोरिन्थी 1 अध्यायको 3 पदमा लेखेको छ है। दोस्रो कोरिन्थी 1 अध्यायको 3 पदमा लेखेको छ, ब्लेसेड बी द गॉड एन्ड फादर अफ आवर लर्ड जीसस क्राइस्ट, द फादर अफ मर्सीज, गॉड अफ अल कम्फर्ट। सो यहाँ भन्दैछ हाम्रो परमेश्वर यीशु ख्रीष्टको पिता धन्यको हुनुहुन्छ, जो चाहिँ सबै करुणा अनि सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। ही इज द फादर अफ अल कम्फर्ट। 2 कोरिन्थियन्स च्याप्टर 1 वर्स 3 मा लेखेको छ। अनि के भनेको छ? हु कम्फर्ट्स अस इन आवर एफ्लिक्सन्स, जसले हाम्रो कष्टमा हामीलाई सान्त्वना दिनुहुन्छ। that we may be able to comfort those who are in affliction, कि हामीले अरू कष्टमा भएका मानिसहरूलाई पनि सान्त्वना दिन सकौं, with the comfort which we ourselves are comforted by God, हामीले पनि त्यही सान्त्वनाले उनीहरूलाई सान्त्वना दिन सकौं जुन सान्त्वनाले हामीले शान्ति पाएका छौं। अब हेर है यो कुरालाई, अब यीशु ख्रीष्टले why did you reduce, उहाँले आफैले किन 7 पल्ट होच्याउनु भयो? किन उहाँले आफैलाई घटाउनु भयो भन्दाखेरि चाहिँ नि, किनभने यीशु ख्रीष्टको अगाडि के राखेको थिएछ? एउटा जोय, आनन्द। सो आनन्दले त्यो उहाँकोमा त्यो आनन्द भएको कारणले गर्दाखेरि उहाँले आफैलाई घटाउनु केही जस्तो पनि मान्नु भएन, किनभने उहाँको अगाडि एउटा आनन्दलाई उहाँले देख्नु भएको थियो। जब हाम्रो अगाडि भएको आनन्दलाई हामी देख्छौं, when we start to look at the joy, त्यति बेला चाहिँ हामी नि हामी घट्नुको लागि हामी डराउँदैनौँ, हामी घट्नुदेखि डराउँदैनौँ। तर हाम्रो अगाडि आनन्दै देखेको छैन भने चाहिँ हामी के हुन्छौँ? हामी घट्नु मान्दैनौँ। फेरि फरक चाहिँ त्यहाँ छ। यीशु ख्रीष्टको माइन्ड, यीशु ख्रीष्टले हाउ डिड ही लुक एट थिङ्स, उहाँले कसरी हेर्नुहुन्छ भन्ने कुराको एउटा ब्युटिफुल पिक्चर आज हामी यहाँ देख्दैछौँ। यीशु ख्रीष्टको अगाडि भएको आनन्दलाई चाहिँ उहाँले त्यसरी लिनुभयो अनि उहाँले के गर्नुभयो? त्यो आनन्दको निम्ति उहाँले आफैलाई नम्र बनाउनु भयो, उहाँ आज्ञाकारी बन्नुभयो, क्रुसको मृत्युसम्म पनि उहाँ आज्ञाकारी बन्नुभयो। अनि बाइबलले भन्छ उहाँको कष्टले, उहाँको प्राणको कष्टले चाहिँ, जब परमेश्वर पिताले उहाँको प्राणको कष्टलाई देख्नुभयो, उहाँ तृप्त हुनुहुन्छ। अनि उहाँको ज्ञानद्वारा धेरैजना चाहिँ धर्मी ठहराइन्छ। अनि त्यो चाहिँ कसको बारेमा बताएको हो? त्यो चाहिँ यीशु ख्रीष्टको बारेमा है। अनि उहाँले मानिसको अधर्मलाई लिनुभयो। सो हामी यहाँ के देख्दैछौँ भन्दाखेरि चाहिँ
यीशु ख्रीष्टले कसरी चाहिँ आफैलाई घटाउनु भयो, व्हाट वाज द थिङ, के त्यो कुरा थियो जुन कुराको लागि यीशु ख्रीष्टले आफैलाई घटाउनु भयो। त्यो कुरालाई पौलले बुझेको थियो र पौलले लेखे यो कुरालाई। अनि त्यो कुरालाई जति पनि प्याट्रियार्क्सहरू छ, कुलपिताहरू छ, जस्तो कि अब्राहम, हामी भन्छ अब्राहम, इजाक, याकुब, त्यहाँदेखि अब अहिलेको हालैको हामीले हेऱ्यौँ भने पौल, पत्रुस, स्टेफन, उनीहरूले वाइ जित्दे कसरी चाहिँ उनीहरूले आफैलाई घटाउन सक्यो भन्दाखेरि उनीहरूले पनि त्यही कुरालाई देख्यो। उनीहरूले के देखेको रहेछ? आनन्दलाई, दे स द जोय। उनीहरूले त्यो आनन्दलाई देख्यो। अनि त्यो आनन्दलाई जब उनीहरूले देख्यो, त्यो आनन्दलाई उनीहरूले विटनेस गर्यो, उनीहरूले आफैलाई घटाउनु केही जस्तो पनि मानेन, उनीहरूले आफैलाई घटाउनु केही जस्तो पनि उनले ठानेन। सो जब उसले त्यो कुरालाई देख्ने बित्तिकै के भयो, अब प्रभु ख्रीष्टले उसले भन्दा रहेछ, मैले प्रभु ख्रीष्टले त्यो आनन्दलाई देख्ने बित्तिकै के गर्नुभयो, he endured the cross and he despised the shame। नम्बर 1 के गर्नुभयो, उहाँले लाजलाई घृणा गर्नुभयो। नत्र भने चाहिँ हामीलाई घट्नुदेखि लाज लाग्छ होइन, हामीलाई घट्नु लाज लाग्छ नि सबैलाई। लु त तिमी एकछिन यो गर त भनेर सबैजनाको अगाडि भनेर के रातो घर आउँछ नि, किनभने उसलाई लाज लाग्यो कि अब त्यो लाजसँग के जोडेको छ, लाजसँग रिस जोडेको छ, लाजसँग घमण्ड जोडेको छ, लाजसँग के जोडेको हुन्छ। तर नि आनन्दलाई देखेको छौँ अगाडि भन्ने चाहिँ फेरि हामी घट्नु केही जस्तो पनि लाग्दैन, हामीलाई घट्नु केही जस्तो पनि लाग्दैन। हामी घट्ने कोसिस गर्छौँ, हामी भन्छौँ म यीशु ख्रीष्टको जस्तै माइन्ड बनाउँछु, अब म जित्छु भन्छ, तर हामी एक दुई दिन कोसिस गर्छौँ, एक दुई दिन हामीलाई जितेको जस्तो पनि लाग्छ, तर हामीले जित्दैन, फेरि हामी हाँस्छौँ। किन भन्दाखेरि चाहिँ हामीले हेर्नु सिकिरहेको हुँदैन। सो यीशु ख्रीष्टले चाहिँ के हेर्नु भयो अरे भन्दाखेरि चाहिँ हु फर द जोय, आनन्दको कारणले गर्दाखेरि। हेर्नुहोस् है, आनन्दको कारणले गर्दाखेरि मजाले भनेको छ, हु फर द जोय that was set before him endured the cross। सो यीशु ख्रीष्टले क्रुस किन बोक्न सक्नुभयो, उहाँले किन घट्न सक्नुभयो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको अगाडि चाहिँ के लागेको थिएछ, द जोय। अनि हामीलाई थाहा छ नि, द जोय अफ द लर्ड इज माई स्ट्रेन्थ। परमप्रभुको आनन्द चाहिँ के हो, मेरो बल हो। सो परमप्रभुको आनन्द चाहिँ मेरो बल भएपछि के भयो, मलाई घट्नु केही जस्तो पनि लाग्दैन। होइन भने चाहिँ के हुन्छ, म घट्नै चाहदिनँ, फेरि म घट्नै चाहदिनँ। अनि जति सक्दो म अर्को मान्छेलाई घटाउँ भन्ने कोसिसमा हुन्छु, म जति सक्दो नघटौँ भन्ने कोसिसमा हुन्छ। तर हामी घट्नु आवश्यक छ, हामीलाई परमेश्वरको वचनले सिकाइरहेको छ, हामी घट्नु आवश्यक छ। हामी घट्छौँ भने मात्रै प्रभु हाम्रो जीवनमा बढ्न सक्नुहुन्छ। सो यीशु ख्रीष्टले के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ जब उहाँले घट्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्दै हुनुहुन्थ्यो, एउटा फेथको फाउन्डेसनलाई सुरु गर्दै हुनुहुन्थ्यो। अब जब हामी घट्दैनौँ नि, जब हामी जबरजस्ती बढ्ने कोसिस गर्छौँ नि, हामीले कुन चाहिँ फाउन्डेसनमाथि घर बनाउँदै गरेको हुन्छ, याद छ? गेस गर्नु सक्छ कसैले? कुन चाहिँ फाउन्डेसनमाथि हामीले जीवनको कुराहरू बनाउँदै गरेको हुन्छ? हजुर, होइन, सेल्फिसनको होइन। हामी घट्नु चाहेनौँ भने चाहिँ प्राइडको, त्यसलाई चाहिँ के भन्छ, त्यसको फाउन्डेसनको नाम के हो? फियर हो। सो फियरबाट नै आउँछ, डरबाट नै सबै कुरा आउँछ, गलत कुराहरू जति पनि छ नि जीवनमा। अन्त त बाइबलमा भनेको छ, जो चाहिँ डराउँछ त्यो प्रेममा के भएको छैन, सिद्ध भएको छैन। सो जब हामी घट्दैनौँ अनि हामीलाई घट्न नदिने कारण चाहिँ के हो भने इट इज द फियर। फियर चाहिँ फेरि जोयको अपोजिट हो। जब तिमी डराउँछ नि, फर्स्टमा तिमीले के हराउँछौ, तिम्रो जीवनको आनन्द नै हराउँछौ नि त। तिमी डराउने बित्तिकै तिमीलाई जब पनि डर लाग्छ, तिम्रो के हराउँछ, आनन्द हराउँछ। तिमी खुसी भइराखेको बेलामा, तिमी आनन्दित भइराखेको बेलामा तिम्रो जीवनमा डर आयो भने के हुन्छ, तिमी त अतालिन्छ नि। त्यहाँनिर जीवनको निर्णयहरू तिमीले के गर्छौ, आत्तेर लिन थाल्छौ, किनभने तिमी डरायो, यु बिकेम फियरफुल। सो के भयो, त्यो फियरको फाउन्डेसनमाथि सबै कुरा अब बसालिन थाल्यो। सो के भयो, उसको स्ट्रेन्थ चाहिँ के भयो, जोय नभएर के भयो, फियर भयो। फियरमा पनि छ नि एउटा स्ट्रेन्थ, तर फियरको सम्बन्ध चाहिँ बाइबलले भनेको छ केसँग छ, मृत्युसँग छ।
इट हेज टु डु विथ डेथ। त्यसको सम्बन्ध चाहिँ मृत्युसँग छ। सो यीशु ख्रीष्टले नि जब फर्स्ट फाउन्डेसनलाई बसाल्नु भयो, त्यो फर्स्ट फाउन्डेसन नै केसको थिएछ? फेथको थियो। याद राख है, यीशु ख्रीष्टले जुन पहिलो जगलाई बसाल्नु भयो, त्यो जग चाहिँ केसको बन्नेको थिएछ? विश्वासको, फेथको बन्नेको थियो। अनि त्यो फेथमाथि चाहिँ प्रभुले अब के गर्दै हामीलाई चाहनुहुन्छ? हामी फेथमाथि, तिमी मोस्ट होली फेथमा बढ्दै जाऊ भनेको छ। फेथ इज द फाउन्डेसन। एउटा घरको जग बसाल्यो, त्यो घरको जग बसालेर त्यतिकै हुन्छ? हुँदैन नि। तर के हुन्छ, त्यसमाथि हामी तल्ला थप्छौँ नि। सो त्यो चाहिँ के हो? इट इज लाइक ग्रोइङ इन्टु द होली फेथ, टु द मोस्ट होली फेथ। सो के हो, हामी परमेश्वरको आत्मिक घर बनिँदै जाँदैछौँ, तर त्यो चाहिँ फियरमाथि बेस्ड हुँदैन। सो शैतानले चाहिँ फर्स्टमै के गर्न चाहन्छ हाम्रो जीवनमा भने, त्यसले त बलिदान पनि दिएको होइन, त्यसले त चोरेको हो। सो त्यसले जे कुरा सही छ त्यसको उल्टा बनाए, त्यसलाई चाहिँ के भन्छ? कस्मस भन्छ, त्यसलाई सिस्टम भन्छ। सो कस्मसको मेन इनर्जी चाहिँ के हो? फियर हो। सिस्टमको जो वर्ल्डको नि मेन शक्ति नै के हो? फियर हो। एउटा देशले न्युक्लियर वेपन बनाउँछ अनि अर्को देशले के हुन्छ फेरि? उसले पनि न्युक्लियर वेपन बनाउँछ। है किन? वाइ? किन फियर छ नि त ऊ म भन्दाखेरि शक्तिशाली हुन्छ भनिकन। सो के भयो? त्यसरी एउटा अर्को त्यहाँदेखि के भयो? त्यसमा एउटाले बनाइसकेर अर्कोलाई भन्छ तैँले किन बनाएको? अर्कोले के भन्छ? अनि तैँले पनि बनाइस् अन्त, तिमीले चाहिँ बनाउनु हुने, मैले चाहिँ बनाउनु नहुने। अनि अर्कोले भन्छ होइन हामीले चाहिँ एनर्जीलाई प्रड्युस गर्नुलाई बनाएको नि। अन्त उसले पनि भन्छ म पनि एनर्जी नै प्रड्युस गर्नु बनाएको। तर एउटाले अर्कोलाई चाहिँ फेरि शङ्काको नजरले हेर्छ, मैले चाहिँ एनर्जी प्रड्युस गर्दैछु, यसले चाहिँ पक्का पनि पड्काउँछ होला। के भयो त्यहाँ? अब देयर इज अ फियर, देयर इज फियर। अनि के भयो? आज देशमा आज होडबाजी छ। को सुपर पावर हुने, को चाहिँ सुपर पावर हुने, त्यो होडबाजीमा लागिरहेको छ संसार। किन? त्यसको सबैको फाउन्डेसन चाहिँ के माथि छ? फियरमाथि छ। किङडम अफ गड त्यस्तो हुँदैन। किङडम अफ गडमा चाहिँ के भनेको छ? आफूले भन्दाखेरि अर्कोलाई के ठान? श्रेष्ठ ठान। मैले अर्को मान्छेलाई चाहिँ कसरी म भन्दा श्रेष्ठ ठान्न सक्छु? जबकि मेरो मनमा फियर छ भने सक्छु म यो भाइ म भन्दा श्रेष्ठ छ, मेरो मनमा उसँगको फियरको सम्बन्ध छ भने म भन्न सक्छु? सक्दिनँ। प्रभुले हामीलाई त्यति साह्रो बहुमूल्य ठान्नु भयो, उहाँले आफ्नो प्राण दिनुभयो, उहाँले हामीलाई तिमीहरू श्रेष्ठ छौ भन्दै हिँड्नु भएन, तर उहाँले देखाइदिनु भयो, उहाँले गरेर देखाइदिनु भयो हामीलाई, उहाँले साँच्चीकै श्रेष्ठ ठान्नु भएको हो भनेर। अनि यदि परमेश्वरको त्यो सम्बन्ध चाहिँ नि, इफ इट वाज बेस्ड अन फियर, यदि त्यो चाहिँ फेथमा होइन तर डरमा त्यो सम्बन्ध स्थापित भएको भए चाहिँ नि मानिसको पुत्रको बलिदान पनि हुने थिएन। यीशु ख्रीष्टले चाहिँ आफैलाई घटाउनु हुँदाखेरि चाहिँ त्यो घटाएको अल्टिमेट पर्पस चाहिँ के थिएछ? आफैलाई सेक्रिफाइस गर्नुभयो, बलिदान दिनुभयो। अनि त्यो चाहिँ इट वाज इन फेथ। सो फर्स्ट फाउन्डेसन, तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ, हामी सबैले प्रभुलाई विश्वास गर्छौँ। हाम्रो जीवनको पहिलो जग चाहिँ के हो भने, त्यो पहिलो जग चाहिँ विश्वासमा स्थापित भएको हुन पर्छ। अनि जब विश्वासमा साँच्चै नै हाम्रो कुराहरू स्थापित भएको हुन्छ, त्यहाँदेखि हामी लजाउँदैनौँ। प्रभुले भन्नुभयो जो मानिसको पुत्रदेखि लजाउँछ यस पृथ्वीमा, एक दिन न्यायको समयमा मानिसको पुत्रले पनि उसँग के गर्छ? उसलाई चिन्दैन भनेको छ। अब हाम्रो जीवनमा हामीले प्रभुलाई विश्वास गर्यौँ, हाम्रो घरभित्र हाम्रो कन्फेसन छ, म प्रभुलाई विश्वास गर्छु भनेको न, तर हामी बाहिर कन्फेस गर्न सक्दैनौँ धेरैपल्ट। मुखले तिमी के धर्मको भनेर नि क्रिस्चियन भनेर लेख्छ, तर उसको लाइफ स्टाइलमा चाहिँ उसले कन्फेस गरेको हुँदैन। र लाइफ स्टाइल चाहिँ उसले कसरी जिउँछ? उसले संसारकै जस्तो जिउँछ। किन भन्दाखेरि अझै पनि उसकोमा के प्रब्लम छ भन्दाखेरि चाहिँ उसले चाहिँ प्रभुले जुन प्रकारले आफैलाई घटाउनु भयो, प्रभुको माइन्ड नै नलिएको कारणले गर्दाखेरि के भयो? उसले फेथमाथि आफ्नो कुराहरूलाई निर्माण गर्न सकेको हुँदैन। सो सेकेन्ड थिङ के भन्यो भन्दाखेरि चाहिँ अब यीशु ख्रीष्टले
त्यो फेथको फाउन्डेसनलाई बसाल्नु भयो। अनि यीशु ख्रीष्ट चाहिँ हाम्रो फेथको पर्फेक्टर पनि हो। सो जब मेरो जीवनको फाउन्डेसन, मेरो जीवनको जग पनि म यीशु ख्रीष्टमाथि बसाल्छु, अब उहाँले के गर्नुहुन्छ, ही विल स्लोली स्टार्ट टु पर्फेक्ट माई फेथ। मेरो विश्वासलाई पनि उहाँले सिद्ध तुल्याउँदै लानुहुन्छ, पर्फेक्सनमा लाँदै लानुहुन्छ। अनि मलाई के गर्नुहुन्छ, उहाँले ट्रेन गर्नुहुन्छ। अनि त्यो ट्रेनिङ चाहिँ के देखिनु हुँदो रहेछ भन्दाखेरि चाहिँ अब फर्स्ट थिङ चाहिँ म लाजलाई नै घृणा गर्न थाल्छु। सो मेरो जीवनमा भएको नि मेरो जीवनमा भएको जुन चाहिँ घृणा गर्न सक्ने क्षमता छ नि, त्यो पनि सही ठाउँमा लाग्यो। होइन भने चाहिँ हामी घृणा चाहिँ नि लाजलाई गर्दैनौँ, हामी घृणा एकादुस्रालाई गर्छौँ। यो जुन चाहिँ घृणा भन्ने इमोसन छ नि, यो घृणा भन्ने इमोसन चाहिँ कसको लागि दिएको रहेछ, लाजमाथि अप्लाई गर्नुको लागि रहेछ। यीशु ख्रीष्टले त लजाउनु भएन नि, उहाँको त्यो माइन्डमा के भयो, उहाँले आफैलाई होच्याउनु भयो। लजाउनु भयो होच्याउँदाखेरि? लजाउनु भएन। त्यो चाहिँ नि द्याट वाज द रिप्रेजेन्टेसन। त्यो चाहिँ नि त्यो अब हिब्रूको किताब 12 अध्यायको 2 पद र फिलिपीको किताब 2को 5 लिएर 8 पदसम्म हामीले पढ्यो भने 2को 5 लिएर 8 सम्म चाहिँ प्रभु यीशु ख्रीष्टले यो गर्नु भयो भनेर लेखेको छ। तर त्यो गर्ने सिद्धान्त चाहिँ के थियो, वाट वाज द प्रिन्सिपल भनेर चाहिँ, त्यो प्रिन्सिपल चाहिँ यहाँ 12को 2 पदमा लेखेको छ। सो यीशु ख्रीष्टले आफैलाई घटाउँदै गर्नु हुँदाखेरि चाहिँ उहाँकोमा के थियो भन्दाखेरि चाहिँ उहाँले त्यो जुन चाहिँ घृणा भन्ने भावना छ, त्यो घृणा भन्ने भावना चाहिँ उहाँले लाजमाथि अप्लाई गर्नुभयो। सो के हुँदैछ, राइट थिङ्स राइट अर्डरमा, सही कुरा सही प्रकारले सही ढाँचामा निर्माण हुँदै जाँदैछ। सो परमेश्वरले हामीलाई यो चाहनुहुन्छ, हामीले पनि सही कुरालाई सही ठाउँमा ल्याउनुपर्छ। हामीले केलाई घृणा गर्छौँ, धेरैपल्ट हामी मान्छेलाई घृणा गर्छौँ, होइन? यो मान्छे त मलाई मनै पर्दैन। त्यो घृणा चाहिँ मान्छेलाई गर्नुको लागि दिएको थिएन वास्तवमा। त्यो घृणालाई यीशु ख्रीष्टले लाजमाथि अप्लाई गरेर देखाउनु भएको छ। हामीले बुझ्नुपर्छ। सो मलाई लाज लाग्दैछ नि प्रभुको नाउँमा उभिनु लाज लाग्दैछ। मेरो विश्वासलाई मैले ट्रुली कन्फेस गर्नु लाज लाग्दैछ। अनि म त्योसँग चाहिँ लजाउँछु। धेरैपल्ट त्योसँग मान्छे लजाउँछ। एउटा नानी नि, सानो नानी हुँदाखेरि साँच्चै नै त्यो नानीकोमा कस्तो, उसकोमा लाज नै हुँदैन। फर्स्ट थिङ त ऊ लजाउँदैन। उसलाई नानी यता आऊ गीत गाउ त भने नि उसले के गर्छ, उसले गीत गाइहाल्छ। यो भन्न त उसले भनिहाल्छ खुसी छ। तर अलिकति ठुलो हुँदै जाँदाखेरि त्यो नानीमा एउटा क्यारेक्टर के देखा पर्छ, ऊ लजालु हुन्छ। लजाउनु एउटा कुरा हो, तपाईँकोमा सिल स्वभाव हुनु अर्कै कुरा है। फेरि सिल स्वभावको कुरा गरेको होइन है मैले। सिल स्वभाव भनेको चाहिँ राम्रो क्यारेक्टर। डिसेन्सी र लाज चाहिँ दुईटा डिफ्रेन्ट कुरा हो। र शैतानले चाहिँ नि डिसेन्सी र लाज एउटै हो भन्ने हामीलाई बताइन्छ। सुन्नुहोस्, डिसेन्ट हुनु, तपाईँ राम्रो हुनु, तपाईँ नम्र हृदय हुनु, तपाईँ सफ्ट स्पोकन हुनु, तपाईँ जतासुकै नबोल्नु चाहिँ लजाउनु होइन। बाइबलले त भनेको तिमी होसियारीसँग बस, खाँदा बस्दा ढल्किँदा उठ्दा हिँड्दा कसरी, त्यो सबै सिकाएको छ हामीलाई। तर कतिजना चाहिँ प्रभुसँग नै लजाउनु थाल्छ। प्रभुसँग लजाउनुको एउटा ग्रेटेस्ट इक्जाम्पल चाहिँ के हो भन्दाखेरि चाहिँ वी विल नट क्यारी आवर क्रस। हामी क्रुस नै बोक्न चाहँदैनौँ। हामी आफैलाई नोही भन्न चाहँदैनौँ। हामी के गर्छौँ, अरूको अगाडि ठिक्कै पार्छौँ, हुन्छ म क्रुस बोक्छु। आम्बोको अगाडि ठिक्कै पार्छ, म क्रुस बोक्छु। तर संसारको अगाडि चाहिँ के छ, उसलाई त्यो लाज लाग्छ। तिमीले यो किन नगरेको, यस्तो स्टाइल किन नगरेको, उसकोमा यो भन्ने आँट नै छैन। प्रभुको वचनले मलाई नगर भनेको छ, अनि म प्रभुको वचनलाई पालन गर्छु भन्ने आँट नै छैन। तर के गर्छ उसलाई, त्यहाँदेखि प्रभुको वचनसँग रिस उठ्न थाल्छ। ऊ चाहिँ केसँग रिसाउँछ, सिस्टम परमेश्वरको तरिकासँग रिसाउन थाल्छ, आमा बाउको शिक्षासँग रिसाउन थाल्छ। अनि उसले के गर्छ, आमा बाउको ठाउँमा ठिक्कै पार्छ, त्यहाँदेखि घरबाट निस्किएपछि उसको अर्कै बेहोरा। र यो सबैजनामा छ। यसलाई चाहिँ अब अर्को भाषामा भने पोलिटिकली करेक्ट छ। यता पनि ठिक्कै, उता पनि ठिक्कै। तर त्यसको बुक अब त्यसले चाहिँ तिमीले आफ्नो एट द कस्ट अफ यर सोल, तिम्रो प्राणको
मूल्यमा तिमीले त्यो डरलाग्दो गेम खेल्दैछौ। त्यो गेम खेल्दै गर्दाखेरि चाहिँ नि योर सोल इज एट स्टेक। तिम्रो प्राण चाहिँ तिमीले मूल्यमा लगाइराखेका छौ। हामी प्रभुसँग अनि प्रभुको कुरासँग नलजाउनेहरू धन्यको हुन् भनेको छ। धन्य हो तिनीहरू जो चाहिँ मानिसको पुत्रसँग लजाउँदैन। मानिसको पुत्र पनि एक दिन पिताको सामने उनीहरूलाई चिन्छ भनेको छ। हेर्नुहोस् है, बाइबलले चाहिँ हामीलाई त्यसरी सिकाएको छ है। धन्य हो तिमी जो चाहिँ मदेखि र मेरो कुरादेखि लजाउँदैन, प्रभुले भन्नुभएको छ। सो के भयो, अब हामीलाई लाज लाग्छ प्रभु म चाहिँ नि कन्फेस म विश्वासी हुँ भनेर भन्नु लाज लाग्छ। मुखले त भन्नु सजिलो त हो भन्छु, तर मेरो व्यवहारले भन्नुपर्छ। त्यो चाहिँ त्यो व्यवहार चाहिँ कस्तो हो भन्दाखेरि आई एम रिड्युसिङ माइ सेल्फ। त्यो ठाउँमा संसारलाई म म सक्छु नि अरूले जस्तो लडाइँ गर्नु सक्दैनौ, तिमी झगडा गर्नु सक्दैनौ, सक्छौ नि, तिमीमा छ नि ताकत। अन्त के हुन्छ केटाहरू हो नि यसकोमा के छैन, आँट नै छैन रहेछ। तर के तपाईँले त्यति बेला सरेन्डर गर्नुभएको छ? हो मेरोमा छैन, मैले सरेन्डर गरिदिएको त्यो आँटलाई पनि। तर हामी के गर्छ त्यसो नभने अहिले मलाई रिस नउठाइ अनि शैतानले के गर्छ, अब चाहिँ मैले भेटाएँ, यसलाई कहाँ स्टार्ट गर्नुपर्ने, इन्जिन स्टार्ट गर्ने मैले की होल भेटाएँ। शैतानले भन्छ मैले की होल भेटाएँ। अनि के गर्छ, ती प्रोभोक गरेको जान्छ, उसले झगडा पर्छ, उसले रिस देखाउँछ। अन्त किन गर्यो, वाइ डिड यु डु भन्दाखेरि त्यसले गर्दाखेरि। प्रभुले चाहिँ नि भन्नुहुन्न उहिले गर्दाखेरि हो भनेर भन्नुहुन्न। प्रभुले भन्नुहुन्छ तैँले लाजलाई घृणा गरिस्। आज म सोध्न चाहन्छु, सिन्सियरली यो कुराको एन्सर चाहिँ मैले आफैले दियो, मलाई दिनु पर्दैन। हामी सबैजनाले के लाजलाई घृणा गरेको छौँ? यो क्वेसनको एन्सर हामी आफैलाई दिउँ। यदि गरेको छैनौँ भने नि हामीले गर्नुपर्ने हुन्छ। हामीले घृणा गर्नु चाहिँ लाजलाई हेर्नुहोस् है। प्रभुले भन्नुभएको छ धन्य हो त्यो मानिस जो मेरो कुरादेखि लजाउँदैन भनेको छ। लजाउँदैन भनेको चाहिँ प्रभुको कुरादेखि नि हामी लजाउनु हुँदैन। हामी चाहिँ प्रभुको कुरादेखि लजाउनु थाल्यो भने चाहिँ त्यो चाहिँ नि एकदमै हाम्रो लागि घटी कमी। यीशु ख्रिस्टलाई मान्छेले के गर्यो, क्रुसमा पक्रेर मार्नुको लाँदाखेरि के गर्यो, उहाँलाई मुक्का लगायो, उहाँलाई थुक्यो अनुहारमा, उहाँको दाह्री लुच्यो भनेको छ, उहाँलाई थुकेको छ, मुक्का लगाएको छ। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ सारा ब्रह्माण्डको परमेश्वरलाई चाहिँ एउटा मेयर मान्छे जसलाई चाहिँ नि प्रभुले एक नजरमै लडाइदिनु सक्नुहुन्छ, त्यसले मुक्का लाउँदाखेरि यीशु ख्रिस्टलाई पक्रिनु आउँदाखेरि नि सोधेको छ नि को हो यीशु चाहिँ को हो भन्दाखेरि यीशु ख्रिस्टले के भन्नुभयो, म आई एम भन्नुभयो नि। त्यति बेला के भयो भन्नुहोस् त, त्यो अगाडिको मान्छे लड्यो भनेको छ, पछाडि हटेर लड्यो भनेको छ। उहाँले नि म एकपल्ट म हुँ भन्नु हुँदाखेरि नि मान्छेहरू लड्छ। त्यसरी लेखेको छ बाइबलमा। यीशु ख्रिस्टलाई पक्रेर आउने सिपाही चाहिँ को हो यीशु भन्दाखेरि चाहिँ उहाँले जब म हुँ भन्नुभयो नि उहाँको मुखबाट नि त्यो अथोरिटी निस्क्यो नि, त्यति भन्दा नै लड्छ। शैतानलाई उहाँले धपाउनु हुँदाखेरि के भन्नुहुन्थ्यो, जा भन्नुहुन्थ्यो, निस्कि भन्नुहुन्थ्यो, त्यति मात्रै हो। त्यो भन्ने बित्तिकै के गर्नुपर्थ्यो, त्यो निस्किनु पर्थ्यो। सबै ब्रह्माण्डको एक एकवटा कुराले पनि उहाँको आवाजलाई सुन्छ। तर त्यस्तो महान प्रभुलाई चाहिँ दारी लुच्दै गर्दाखेरि चाहिँ कस्तो भयो होला। मतलब दारी लुच्ने मान्छेले चाहिँ के सम्झेर लुच्यो थाहा छैन, थुक्ने मान्छेले के सम्झेर थुक्यो थाहा छैन, कुट्ने मान्छेले के सम्झेर कुट्यो थाहा छैन। उहाँको एकै नजरमा सबै कुरा भतामुङै हुन सक्थ्यो। तर किन उहाँले सहनु भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ पहिला नै लाजलाई के गरिसक्नु भएको थियो, घृणा गरिसक्नु भएको थियो। सो त्यसरी चाहिँ नि हामी घट्नु थाल्दो रहेछौँ। सो यो ठाउँमा नि हामीले वर्कआउट गर्नुपर्छ। मानव भनेको नि हिब्रूको किताब 2:12 वर्कआउट यर सेल्भेसन हो। सेल्भेसनलाई वर्कआउट गर्ने एउटा ठाउँ चाहिँ के रहेछ नानी हो, लाजलाई घृणा गर्नुपर्छ है। लाजलाई घृणा गर्नुपर्छ। प्रभुले भन्नुभएको छ धन्य हो त्यो मानिस जो मेरो कुराहरूदेखि लजाउँदैन भनेको चाहिँ
म पनि उसलाई मेरो पिताको सामने के गर्छु, म उसलाई रिसिभ गर्छु, एक्सेप्ट गर्छु। होइन भने चाहिँ म भन्छु आई डोन्ट नो यु, म तिमीलाई चिन्दिनँ, अथवा काम गर्छ। प्रभुले भन्नुभयो, यहुन्नालाई पनि भन्नुभयो, धन्य हो तिमी जो मेरो कुरादेखि चित्त दुखाउँदैन। अर्को ठाउँ भनेको छ मत्तीको किताब 11 अध्यायमा, धन्य हो जसले चाहिँ मेरो कुरादेखि चित्त दुखाउँदैन। हाम्रोमा लजाउँदैन कोही कोही बेला, हामी के हुन्छ तर चित्त दुखाइरहेको हुन्छ, यो पनि गर्नु नपाउने, क्रिस्चियन भएपछि त यो पनि गर्नु नपाउने। म कसैसँग बात मार्दै थिएँ, के साह्रो केही पनि गर्नु नपाउने, तैँले केही गरिस् भने त तँलाई एकदम गाह्रो हुन्छ, चुनौतीपूर्ण बनाउँछ भनेर मान्छेकोमा विचार थियो। यीशु ख्रीष्टको माइन्डमा हामी आएपछि मात्रै हाम्रो जीवनको पर्पस, हाम्रो जीवनको उद्देश्य नि खोलिन्छ। होइन भने चाहिँ हामी आफ्नै मूर्खतामा, हामी आफ्नै कुराहरूमा हामी आफैलाई ज्ञानी सम्झिन्छौँ। सो फर्स्ट थिङ हामी आज एउटा कुरालाई सिक्दैछौँ है, यीशु ख्रीष्ट कसरी 7 टाइम्स घट्नु भयो अरे भन्दाखेरि चाहिँ 7 टाइम्स घट्दै गर्दाखेरि चाहिँ उहाँले लाजलाई घृणा गर्नुभयो, उहाँले लाजलाई घृणा गर्नुभयो। अनि सेकेन्ड चाहिँ उहाँले जोयलाई हेर्नुभयो, आनन्दलाई, उहाँको अगाडि अगाडि आनन्दलाई उहाँले जान दिनुभयो। सो जब पनि हाम्रो जीवनमा पनि हामीले परमेश्वरको आनन्दलाई हाम्रो अगाडि अगाडि जान दिन्छौँ, परमेश्वरको आनन्दलाई हामीले हाम्रो अगाडि अगाडि जान दिँदै गर्दाखेरि चाहिँ हामीले के गर्दै गरेको हुन्छौँ, हामीले पनि त्यस्तै प्रकारले हामीले लाजलाई घृणा गर्न सक्छौँ, हामीले हाम्रो क्रुसलाई बोकेर हामी अगाडि हिँड्न सक्छौँ। तर के हुन्छ, प्रभुको आनन्दलाई चाहिँ हामीले अगाडि जानु दिएको छैनौँ भने चाहिँ के हुन्छ, हामी सक्दैनौँ, हामी सानो हृदयको हुन्छौँ। पौलले आफ्नो एक्सपिरियन्समा हामीलाई 2 कोरिन्थी 6 अध्यायमा, यसलाई म सधैँ कोट गर्ने गर्छु यो च्याप्टरलाई, उसले उसको 26 पल्टको एक्सपिरियन्सलाई सेयर गरेको छ। 26 टाइप्स अफ एक्सपिरियन्सलाई उसले सेयर गरेको छ। उही चढेको जहाज फुट्यो होइन, उही चढेको जहाज एकपल्ट पनि होइन, 2 पल्ट पनि होइन, 3 पल्ट। कति हो धुलाई, कति हो निन्द्रा सरी यात्रा गरेको, कति हो है, कतै होसमा हो कि बेहोसमा हो कि भोकै हो कि उपवासमा हो कि केमा हो। तर किन त्यो पौलले भन्दैछ, हामीले त्यो सबै कुरालाई झेलेका छौँ। कोरिन्थीको मण्डलीलाई भन्दैछ, हेर हाम्रो हृदय त्यति साह्रो वाइड छ, हाम्रो हृदय त्यति साह्रो चौडा छ, ठुलो छ, तर तिमीहरू कोरिन्थीको मान्छेहरू हो, तिमीहरूको त्यो हृदय सानो छ, तिमीहरू सानो चित्तको छौ। अनि हामी पनि सानो चित्तको त्यति बेला हुन्छौँ जब नि हामीले परमेश्वरको जोयलाई देखेको हुँदैनौँ। त्यो जोयलाई हेर्नको लागि नि मान्छेहरू युग युग युगदेखि पर्खिरहेको थियो। प्रभु यीशु ख्रीष्टलाई नि जब उहाँ बालक हुनुहुन्थ्यो अनि मन्दिरमा समर्पण गर्नलाई ल्यायो, एउटा पुजारी थियो, त्यो पुजारीको नाम चाहिँ सिमियोन थियो। त्यो पुजारीको नाम। अनि त्यो सिमियोन पुजारीले के भन्यो, प्रभु अब तपाईँको दासलाई बिदा दिनुहोस्, मेरो आँखाले तपाईँलाई देखेको छ, आई हेभ सीन यु विथ माई आइज। किनभने बाइबलले भनेको थियो, परमेश्वर यसरी लेखेको छ कि परमेश्वरले चाहिँ उसलाई प्रतिज्ञा गर्नुभएको थियो अरे, परमेश्वरले चाहिँ उसलाई प्रतिज्ञा गर्नुभएको थियो अरे कि जबसम्म तिमीले मसायालाई देख्दैनौ तबसम्म चाहिँ के हुँदैन, तिम्रो मृत्यु हुँदैन भनेर लुकाको किताब 2 अध्यायको 34 पदमा नि सिमियोनले प्रोफेसी गरेको छ। 34 मा, लुक च्याप्टर 2 वर्स 34 हेरौँ ल अलिकति यो वचनमा पनि। त्यो चाहिँ यीशु ख्रीष्टको बारेमा प्रोफेसी गरेको छ, तर त्यो भन्दा माथि चाहिँ उसको बारेमा बताएको छ। लुकाको किताब 2 अध्यायको 31 पढौँ ल, के लेखेको रहेछ। लुकाको किताब 2 अध्यायको 31 हामीले पढ्दै गर्दाखेरि यहाँ के भेटाउँछौँ भन्दाखेरि चाहिँ माथिदेखि नै रहेछ, माथिदेखि नै 29 नै रहेछ, तर माथि 25 नै पढ्छु। अब हेर, यरुसलेममा सिमियोन भन्ने नाउँ भएका एउटा मानिस थिए। यी मानिस इजरायलको शान्तिको आशा गर्ने धर्मी र भक्त थिए र पवित्र आत्मा तिनीमाथि हुनुहुन्थ्यो। अब परमप्रभुका ख्रीष्टलाई नदेखिसम्म मर्ने छैनौ भन्ने सूचना तिनले पवित्र आत्माबाट पाएका थिए। अनि तिनी आत्माले पूर्ण भएर मन्दिरभित्र आए र जब आमा बाबुले बालक यीशुलाई उहाँको व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब तिनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने,
अब हे परमप्रभु आफ्नो वचन अनुसार तपाईले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्। यहाँ के हुँदैछ हेर्छ, यो सिमियोन पुजारीले उसले पनि लाजलाई घृणा गरेको थियो। ही वाज वेटिङ फर द जोय अफ द लर्ड। अनि प्रभुले उसलाई भन्नुभएको थियो, पवित्र आत्माले भन्नुभएको थियो, जबसम्म पवित्र आत्माले के भन्नुभएको थियो अरे भन्दाखेरि चाहिँ पवित्र आत्माद्वारा चाहिँ जबसम्म तिमीले ख्रीष्टलाई देख्दैनौ तबसम्म तिमी मर्ने छैनौ। सो त्यो एउटा भनाइलाई चाहिँ ही वाज होल्डिङ अन जोयफुली। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, एउटा मान्छे एउटा प्रोफेसीलाई लिएर त्यो प्रोफेसीलाई चाहिँ जोयफुली भरेको थियो। अनि एभ्री डे ऊ मन्दिरमा आउँदाखेरि ऊ के भनेर आउँथ्यो, यो सिमियोन के भनेर आउँथ्यो मन्दिरमा थाहा छ? एभ्री डे आउँदै गर्दाखेरि आज म कसलाई देख्छु? ख्रीष्टलाई देख्छु। आई विल सी द क्राइस्ट। देखेकै थिएन, कति बुढो भइसकेको थियो त्यो भन्दा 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 एउटा शब्द। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, एउटा मान्छे एउटा लाइनलाई लिएर जिन्दगी बिताउने भन्ने कुरा। मान्छेलाई त हजारौं किताब पढ्दाखेरि पनि जिन्दगी बुझ्दैन है। यो किताब पढ्छ अर्कै माइन्ड हुन्छ, अर्को किताब पढ्छ अर्कै माइन्ड हुन्छ। तर यो पुजारी चाहिँ एउटा लाइनलाई नि लिएर नि तिमीले जबसम्म ख्रीष्टलाई देख्दैनौ नि तिमी मृत्यु हुँदैन। त्यसलाई ट्याप्पै पक्रे उसले। एभ्री डे मन्दिर आउँदै गर्दाखेरि वाज फुल अफ द होली स्पिरिट। ती साह्रो आनन्दले भरेर आउँथ्यो, देख्दैन थियो। तर नदेखेकोले नि ऊ निराश भएर फर्किँदैन थियो। फेरि भोलि त्यही शक्तिको साथमा त्यही आनन्दको साथमा के गर्थ्यो, ही युज्ड टु कम टु द टेम्पल। अनि त्यो टेम्पलमा आउँदा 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 के भयो, उसले देखे होइन। उसको लाइफको डेस्टिनी कस्तो अचम्मको छ है। थुप्रो चिठी पनि लेखेन, के पनि गरेन। त्यो सिमियोन पुजारीको बारेमा यति नै भनेको छ। त्यहाँदेखि उसले जब देखे नि उसले के भन्दैछ, हो तपाईँको वचन अनुसार आफ्नो दासलाई अब शान्तिसँगले बिदा दिनुहोस्। वाट अ स्टेटमेन्ट है। यो मान्छेले नि ही वाज वेटिङ फर द जोय अफ द लर्ड। परमेश्वरको आनन्दलाई पर्खेको थियो। उसले यरुशलेमको इजरायलको शान्तिको आशा गर्ने धर्मी र भक्तजन थियो भनेर लेखेको छ। सो त्यो चाहिँ नि त्यो मान्छेले कसरी सिमियोन पुजारीले पनि यत्रो लामोसम्म पर्ख्यो। त्यसको मुनि हामीले हेऱ्यो भने नि फेरि यहाँ अर्को एन्नाको कुरा गरेको छ। एन्नाको कुरा गरेको छ यहाँ तल नि 36 देखि हेऱ्यो भने ल्युक च्याप्टर 2 वर्स 36 मा आशेरको गोत्रमा फनुएलकी छोरी हन्ना नाउँकी एउटा बुढी अगमवादिनी थिइन्। युवा अवस्थामा विवाह गरेर 7 वर्ष मात्र लोग्नेसित रहेकी थिइन्। औ विधवा रहेर 84 वर्ष भएकी थिइन् र मन्दिर छोड्दैन थिइन् र उपवास र प्रार्थना गर्दै रात दिन उपासना गर्दथिन्। त्यही बेला आएर तिनले परमेश्वरलाई धन्यवाद दिइन् र यरुशलेमको मुक्तिको निम्ति बाटो हेर्ने सबैलाई उहाँको विषयमा भनिन्। सो यो के गर्दैछ, यो एन्ना जुन चाहिँ छ एउटा स्त्री थियो। अनि यो स्त्रीले पनि 84 डेज होइन 84 इयर्ससम्म उसले के गरेको थियो, सी वाज वेटिङ। उसले नि प्रभुलाई कहिले पनि डिनाइ गरेन, कहिले पनि लजाएन। सो हामी नि बाइबलमा यस्तो अनसिन प्रोफेट्सहरू देख्छौँ, प्रोफेटेसहरू देख्छौँ जसहरूले त्यस्तो डरलाग्दो वीरताको काम गरेन, तर नि दे अन्डरस्टुड वाट द वर्ड अफ गड टेल्स। परमेश्वरको वचनले के भन्छ उनीहरूले बुझेको थियो। अनि त्यो बुझेको कारणले गर्दाखेरि दे वर फिल्ड विथ जोय। 84 वर्षसम्म एउटा मन्दिरमा उपवास बस्दै उपासना गर्दै, त्यति बेला त आज जस्तो लग्जरी पनि थिएन। त्यसै पनि स्त्रीहरूलाई मन्दिरमा बस्नु गाह्रो कुरा थियो, पाउँदैन थियो। उनीहरू बाहिर ढोकादेखि बाहिर बस्नु पर्थ्यो। तर सी पेड द प्राइस विथ जोय। आनन्दको मूल्यलाई चुकायो। यो सिमियोन पनि के गर्यो, उसलाई पनि एउटै प्रोफेसीको आधारमा के गर्यो, उसले बाँचेको थियो। उसले के गर्यो, त्यत्रो लामो समयसम्म है, त्यत्रो लामो समयसम्म के गर्यो, ऊ पनि नलजाइ बसेको थियो। नलजाइ उसले सहेर बसेको थियो। सो द्याट इज द माइन्ड अफ क्राइस्ट। सो जब हामी त्यो कुरालाई बुझ्छौँ नि, हामी पनि जीवनमा जस्तो क्रुस पनि हामीले के गर्न सक्छौँ, बोक्न सक्छौँ। होइन भने चाहिँ नि हामीलाई क्रुसको नक्सा एकदम डर लाग्छ। भूतात्माहरू यस्तै हुन्छ, बेहोरा डराइहाल्छ। क्रुसको कुरा गरे कि डराउँछ, किनभने नि उसकोमा त्यो लडाइँ गर्ने मेन्टालिटी छैन, वार गर्ने मेन्टालिटी छैन, फाइट गर्ने मेन्टालिटी छैन। यीशु ख्रीष्टले के गर्नुभएको थियो, लाजलाई घृणा गर्नुभएको थियो। अनि उहाँले क्रुसलाई
एन्ड्योर गर्नुभयो बिकज अफ द जय अफ द लर्ड। यहाँ त्यही भन्दैछ यरुशलेमको शान्तिको आशा राखेको थियो उनीहरूले, जय थियो उनीहरूको भित्र। उनीहरूको बाइबल भनेको छ आशाले कहिले पनि निराशा गराउँदैन। जुन चाहिँ मान्छेकोमा नि परमेश्वरको जय छ नि उसले चाहिँ परमेश्वरको होपलाई पनि लेखेको छ, होप पनि हुन्छ उसको जीवनमा। रोमीको किताब 5 अध्यायमा गएर पढ्यो भने त्यहाँ के भनेको छ, संकष्टले धीरज है, धीरजले के गर्छ सदाचार होइन, सदाचारले आशा अनि आशाले कहिले पनि निराशा गराउँदैन। सो देयर इज अ प्रोसेस, त्यहाँ एउटा प्रक्रिया छ। अन्त बाइबलमा भनेको छ अन्तमा रहने चाहिँ नानी 3वटा कुरा मात्रै हो। अन्तमा नि यो मेरो आइप्याड रहँदैन, यो मेरो फोन पनि रहँदैन, 3वटा कुरा रहन्छ। के हो 3वटा? विश्वास, आशा अनि प्रेम हो। सो इभेन्चुअली वी आर ग्रोइङ। यो सबै जति पनि मटेरियल थिङहरू छ दिस आर नथिङ, यो त केही पनि होइन हो। अहिले हाम्रो लागि टुल हो, यो अहिले हाम्रो लागि एउटा टेक्ने ठाउँ हो। तर कतिजना मान्छेले चाहिँ के सम्झिन्छ, दिस इज लाइफ सम्झिन्छ, यो ग्याजेटलाई पो लाइफ सम्झिन्छ। दिस आर नथिङ, केही पनि होइन। तर अन्तमा रहने विश्वास, आशा अनि प्रेम। सो के गर्नुभयो यीशु ख्रीष्टले फर्स्टमा फेथको फाउन्डेसनलाई इस्टाब्लिस गर्नु भएको हो है। अनि त्यही फेथको फाउन्डेसनमाथि प्रभुले हाम्रो जीवन पनि निर्माण गरेको चाहनुहुन्छ। तर शैतानले चाहिँ के गर्छ, फर्स्टमै फियरको फाउन्डेसनलाई इस्टाब्लिस गर्न चाहन्छ। अनि त्यो फाउन्डेसनमाथि हाम्रो जीवन बनाएको हुन्छ। आदम र हव्वाको मनमा आइकन त्यसले के हालिदियो, फियर हालिदियो। परमेश्वरलाई थाहा छ नि, परमेश्वरलाई थाहा छ तिमीहरूले यो फल खाने बित्तिकै तिमीहरू परमेश्वर जस्तो ज्ञानी हुन्छौ। सो त्यस कारणले गर्दाखेरि तिमीलाई नभन्नु पो भएको त, फियर हालिदियो। फियर हालिदियो भने त्यो फियरमाथि के गर्यो उनीहरूले, बिल्ड गर्दै गयो। त्यो फियरमाथि उनीहरू निर्मित हुँदै गयो। सो आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, यो एकदमै गहकिलो कुरालाई हामीले सिकिरहेको छौँ। एकदमै इट्स अ भेरी इम्पोर्टेन्ट लेसन। हामीले फियरमाथि हाम्रो जीवनको कुराहरूलाई बिल्ड गर्छौँ या फेथमाथि, किनभने फेथ इज द फर्स्ट फाउन्डेसन। अनि फेथमाथि नै हामीले बिल्ड गर्यो भने यीशु ख्रीष्टले हाम्रो फेथलाई पर्फेक्ट पनि बनाउनुहुन्छ। पर्फेक्ट अफ फेथ। अनि एउटा हिरालाई भेटाएपछि त्यो हिराको के भन्नु, त्यो हिरालाई कारिगरले के गर्छ, हिरा त यसो भेटाउँदाखेरि फर्स्टमा त हिरा त फिटकेरी जस्तै हुन्छ। फिटकेरी चाहिँ कस्तो हुन्छ, फिटकेरी चाहिँ एकदमै टिलिली टल्केको हुँदैन, त्यस्तै हुन्छ हिरा पनि त्यसको र फर्ममा चाहिँ। तर अब त्यो हिराको जुन चाहिँ कारिगर छ, हि इज द पर्फेक्टर। त्यो हिरालाई पनि के चाहिन्छ, पर्फेक्सन चाहिन्छ। सो त्यो पर्फेक्सन चाहिँ के हो, त्यसलाई काट्नु थाल्छ सबै एङ्गलबाट। यत्रो ठुलो, यत्रो हातभरिको, हातको मुठीको जत्रो साइज होला हिराको। अनि एउटा हिरा यत्रो सानो भेटाउँदैन, ठुलै हुन्छ। तर हिरा चाहिँ जहिले पनि हामीले बजारमा देख्दाखेरि या त्यो ज्वेलरी सपमा देख्दाखेरि यत्रो यत्रो ढुङ्गा जस्तो देख्छ, कस्तो देख्छ, सानो सानो देख्छ नि। किन त्यो सानो भयो? त्यो रिफाइनिङ प्रोसेसमा, त्यो कटिङ प्रोसेसमा के भयो, त्यो कारिगरले काटेको छ, यत्रो सानो कमिलाको टाउको जत्रै हुन्छ। तर दाम चाहिँ के हुन्छ त्यसको, पर्वतको जत्रो ठुलो दाम हुन्छ अरिजिनल हिराको दाम। यसै हेरेर चाहिँ कमिलाको टाउको जत्रो मात्रै छ, यत्रो सानो छ, तर दाम चाहिँ के छ, भेरी एक्सपेन्सिभ। अन्त हामी कतिपल्ट चाहिँ पर्वत जस्तै मान्छे हुन्छ तर दाम नै हुँदैन। तपाईँले ठुल्ठुलो ट्रकमा पराल ल्याएको देख्नु भएको छ? एक ट्रक पराल र यत्रो सानो कमिला जत्रो टाउको नि हिरालाई नै दुईटाको प्राइस कम्पेयर गर्नुहोस् कि एक ट्रक पराल भन्दाखेरि चाहिँ नि यो हिराको दाम चाहिँ वे मोर, कता हो बेसी हुन्छ। अनि शैतानले चाहिँ जहिले पनि हामीलाई काठ, घाँस, पराल थुपार्नु लाउँछ। प्रभुले चाहिँ भन्नुहुन्छ तैँले तेरो डायमन्डलाई थुपार, तेरो बहुमूल्य पत्थरलाई थुपार। पहिलो कोरिन्थी 3 अध्यायको 11, 12, 13 पद अनुसार। सो यीशु ख्रीष्ट चाहिँ पर्फेक्टर अफ अ फेथ हुनुहुन्छ। सो उहाँले के गर्नुहुन्छ, त्यो फेथको फाउन्डेसनमा चाहिँ हामीले पनि हाम्रो कुरालाई निर्माण गर्दै लाँदाखेरि हाम्रो फेथलाई उहाँले पर्फेक्सनमा लानुहुन्छ। होइन भने चाहिँ के भयो, अब हामी फियरमा बस्छौँ। सो आज मैले तपाईँलाई नि एउटा कुरा के सिकाएँ भन्दाखेरि, हामीले के सिक्यौँ भन्दाखेरि यो कुरालाई सिक्यौँ कि यीशु ख्रीष्टले कुन सिद्धान्तमा उहाँले आफैलाई घटाउन सक्नुभयो भन्ने कुरालाई हामीले सिक्यौँ।
यो कुरालाई यदि हाम्रो जीवनमा लागू गर्यो भने हामी पनि लजाउँदैनौँ, लाजलाई पनि हामीले घृणा गर्छौँ, हाम्रो घृणालाई पनि सही ठाउँमा लगाउँछौँ अनि प्रभुको कुराहरूसँग लजाउँदैनौँ, प्रभुको कुरासँग हामी डराउँदैनौँ अनि प्रभुको कुरासँग हामी चित्त दुखाउँदैनौँ। तर हामी के गर्छौँ, हामीले हाम्रो विश्वासलाई पनि हामीले यीशु ख्रीष्टको जस्तै विश्वास बनाउँदै गरेको हुन्छौँ अनि हामी पनि यीशु ख्रीष्टको माइन्डलाई नै हामीले पनि धारण गरिरहेका हुन्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनु। आमेन।